छोटोदेखि लामो वर्ष हुने ग्रहहरूको सही क्रम कुन हो यसमा छोटोदेखि लामो वर्ष हुने कमा छ बृहस्पति अरुण शनि वरुण खमा छ बृहस्पति शनि वरुण अरूण गमा छ बृहस्पति वरुण अरुण शनि र घमा छ बृहस्पति अरुण वरुण शनि छोटोदेखि लामो वर्ष हुने ग्रहहरूको सही क्रम कुन हो त भन्दाखेरि बृहस्पति शनि वरुण अरू त्यसै गरेर दोस्रो प्रश्न छ वरुण ग्रह कहिले पत्ता लगाएको पत्ता लगाइएको हो कमा छ सन् सत्र सय एकाउन्न खमा छ सन् अठार सय एकचालिस अप्सन गमा छ सन् अठार सय छ्यालिस र अप्सन घमा छ सन् अठार सय छपन्न वरुण ग्रह चाहिँ कहिले पत्ता लगाइएको हो त भन्दाखेरि यो हो प्रश्न तिनमा देहाएका मध्ये सबैभन्दा पूर्वी दशान्तरमा अवस्थित देश कुन हो मध्ये पूर्वी दशान्तरमा रहेको देश कुन हो त भनेको यो कमान जापान ख उत्तर कोरिया घ सिङ्गापुर र घ पपुवा न्युगिनी सबैभन्दा पूर्वी दशान्तरमा तल दिएका मध्ये पूर्वी दशान्तरमा अवस्थित देश चाहिँ हो पपुवा न्युगिनी प्रश्न नम्बर चारमा हेरौँ द ग्रेट रिफ्ट भ्याली कुन महादेशमा अवस्थित छ द ग्रेट रिफ्ट भ्याली चाहिँ कुन महादेशमा छ त घमा छ अफ्रिका ख अमेरिका ग युरोप घ अस्ट्रेलिया द ग्रेट रिफ्ट भ्याली चाहिँ अफ्रिका महादेशमा रहेको छ प्रश्न नम्बर पाँच त्यहाँका मध्ये हिमाली जिल्ला कुन होइन हिमाली जिल्ला कुन पर्दैन ख दोलखा ख जाजरकोट गसुवा र घमा जुम्ला तपाईँ दिएको भन्दै हिमाली जिल्लामा कुन पर्दैन त हो यो चाहिँ जाजरकोट चाहिँ हिमाली जिल्ला अन्तर्गत पर्दैन प्रश्न छ यो हिमाल कुन जिल्लामा अवस्थित छ सो यो हिमाल ताब्लेजुङ खसङ्सभा गरोलुखुम्बु कुन जिल्लामा छ पर्छ त सोयो हिमाल सोलुखुम्बामा रहेको छ त्यसै गरेर प्रश्न नम्बर सातमा सुदूरपश्चिम प्रदेशमा जम्मा कतिवटा स्थानीय तहहरू छन् अप्सनमा छन् कमा अठासी ख अन्ठानब्बे ग गा अठहत्तर घमा उनाब्बे कति छन् त भन्दाखेरि सुदूरपश्चिम प्रदेशमा अठासीवटा जिल्ला स्थानीय तहहरू छन् त्यसै गरेर प्रश्न नम्बर आठमा जाउँ समुद्र सतहदेखि कति मिटर उचाइमा फैलिएको क्षेत्रलाई भावर प्रदेश भावर क्षेत्र भनिन्छ समुद्र सतहदेखि कति मिटरमा एक सय असी मिटर दुई सय सत्तरी मिटर तिन सय असी मिटर र पाँच सय मिटर समुद्र सतहदेखि कति मिटर उचाइसम्म फैलिएको क्षेत्रलाई भाभर प्रदेश भनिन्छ त भन्दाखेरि है यो हो तिन सय असी मिटर उचाइमा फैलिएको क्षेत्रलाई भाभर प्रदेश भनेर भनिन्छ चिनिन्छ प्रश्न नम्बर नौ हेरौँ पञ्चगव्यमा तलका मध्ये कुन चाहिँ पर्दैन गाईको गहुँत खुत ग दही घ मह पञ्चग्यमा देखाएको मध्ये दे कुन पर्दैन हो यो चाहिँ मह चाहिँ पञ्चगव्यमा पर्दैन प्रश्न नम्बर दस नुवागी पर्व कुन जातिले मनाउने पर्व हो नुहागी खेपाङ खथारू ग राजवंशी र घमा धिमाल नुहागी यो चाहिँ नुवागी भन्ने पर्व चाहिँ चेपाङ जातिको पर्व हो प्रश्न नम्बर हेरौँ अब एघारमा जाउँ नेपालमा छापाखानाको सुरुवात कहिले भएको बिस उन्नाइस सय सात बिस उन्नाइस सय आठ बिस उन्नाइस सय दस र बिस उन्नाइस सय एघार नेपालमा पहिलो छापाखाना जुन गिद् प्रेस गङ्गबहादुरले भित्र आएका थिए यो चाहिँ सन् उन्नाइस सय आठ बिस उन्नाइस सय आठ है यो सन होइन विघ्न सम्मत उन्नाइस सय आठ प्रश्न नम्बर बाह्रमा राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार महिला महिलाको साक्षरता कति छ नेपालको महिला साक्षरता कति छ त यसमा अ्सनहरू छन् सतसठी पोइन्ट चार प्रतिशत अठसट्ठी दशमलव चार प्रतिशत उन दशमलव चार प्रतिशत सत्तरी दशमलव चार प्रतिशत राष्ट्रिय जनगणना दुई हजार अनुसार नेपालको महिलाको साक्षरता रहेको छ उन्सत्तरी दशमलव चार प्रतिशत त्यसै गरी प्रश्न तेह्रमा संयुक्त राष्ट्रसङ्घको सन् दुई हजार एक्काइसदेखि संयुक्त राष्ट्रसङ्घले सन् दुई हजार एक्काइसदेखि सन् दुई हजार तिसलाई के को रूपमा मनाउने भएको छ जुन यो सन् दुई हजार एक्काइसदेखि तिससम्मको समयलाई दसैँलाई केमा मनाउने केको रूपमा मनाउने भएको छ डिकेयर अन इन्डेन्जरड स्पिसिस डिक अन अर्ग्यानिक फार्मिङ डिकेयर अन क्लाइमेट चेन्ज र डिकेयर अन इकोसिस्टम रेस्टोरेसन युगानहरूले यो एक्काइसदेखि तिससम्मको समयलाई डिक्लेयर अन इको सिस्टम रेस्टुरेसन पारिस्थितिक प्रणाइलाई पुनस्थापना भन्ने यसमा नारामा बनाउँदैछ प्रस्तो एकदम आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका कुन हो नेपालको कमा वालिङ नगरपालिका ख पोखरा महानगरपालिका घमा तिलोत्तमा नगरपालिका र घमा ठुलीभेरी नगरपालिका आइएसओ गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो नगरपालिका हो तिलोत्तमा नगरपालिका रूपन्देहीको तिलोत्तमा नगरपालिका प्रश्न पन्ध्रमा पन्ध्रौँ अवधि योजनाले कहिलेसम्म दिगो विकास लक्ष्य हासिल गर्ने सोच बनाएको छ विश्व दुई हजार पचासी बिस दुई हजार सतासी बिश दुई हजार उनानब्बे र विश्व दुई हजार अठासी पन्ध्रौँ अवधि योजनालेसम्म दुई हजार दिगो विकासको लक्ष्य हासिल गर्ने सोच बनाएको छ त्यसै गरी अर्को प्रश्न छ प्रश्न सोह्रमा नेपाललाई सबैभन्दा धेरै ऋण दिने संस्था निकाय द्याएका मध्ये कुन हो गमा युरोपियन युनियन क विश्व ब्याङ्क समूह अन्तर्गतको आइडिए गमा एसियाली विकास ब्याङ्क गमा युएनडिपी यो हो विश्व ब्याङ्क समूह अन्तर्गतको आइडिए प्रश्न नम्बर सत्रमा युयानोको सुरक्षा परिसरमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा कम कुन क्षेत्रबाट निर्वाचित हुने व्यवस्था छ ल्याटिन अमेरिका पश्चिम युरोप र रा अन्य राष्ट्र एफ्रो एसिया क्षेत्र र पूर्वी युरोप क्षेत्र युयानोको सुरक्षा परिसरमा अस्थायी राष्ट्रहरूमध्ये सबैभन्दा कम सदस्य अथवा कुन क्षेत्रबाट निर्वाचित हुने व्यवस्था छ त भन्दाखेरि चाहिँ पूर्वी युरोपबाट प्रश्न अठार साग सहयोगको क्षेत्रमा तलको कुन पर पर्दैन जैविक प्रविधि वित्त जन सम्पर्क र पूर्वाधार साग सहयोगको क्षेत्रमा द्याएको मध्ये कुन पर्दैन त भन्दाखेरि चाहिँ पूर्वाधार भन्ने चाहिँ पर्दैन प्रश्न नम्बर उन्नाइसमा हेरौँ सरकारले राष्ट्रिय शिक्षा दिवस असो दुई गते मनाउने निर्णय कहिले गरेको हो कहिले गरेको त समसामिक जानकारी हो विश्व दुई हजार असी जेठ नौ विश्व दुई हजार असी असान नौ विक्रमसम्म दुई हजार असी साउन नौ र विक्रमसम्म दुई हजार असी भाद्र नौ सरकारले मन्त्री परिषदले अहिलेको निर्णयअनुसार राष्ट्रिय शिक्षा दिवस अबदेखि असो दुई गते मन निर्णय गरेको छ त भन्दाखेरि हो विश्व दुई हजार असी जेठ नौको निर्णयअनुसार हो मन्त्री पशुपण अनुसार विश्व हेरौँ शक्तिशील राष्ट्रहरूको समूह जी ट्वेन्टीको अठाइस अठाइस अठारौँ जी ट्वेन्टीको अठारौँ शिखर सम्मेलन कहाँ सम्पन्न भयो कुन स्थानमा देश कुन देशमा यहाँका मध्ये क नयाँ दिल्ली ख बेजिङ ग टोकियो र घन्युर्क जी ट्वेन्टीको अठारौँ शिखर सम्मेलन चाहिँ यो चाहिँ नयाँ दिल्लीमा सम्पन्न भयो प्रश्न एक्काइसमा नेपालको संविधानमा कुन धारामा र कतिवटा राज्यका नीतिहरू उल्लेखित छन् घमा धारा पचासमा तेह्र खमा धारा एकाउन्नमा बाह्र घमा धारा एकाउन्नमा तेह्र र घमा धारा बाहन्नमा तेह्र नेपालको संविधानमा संविधानको कुन धारामा र कतिवटा राज्यका नीतिहरू उल्लेखित छन् त भन्दाखेरि धारा एकाउन्नमा तेह्रवटा स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा शिक्षा सम्बन्धी स्थानीय तहलाई तलका मध्ये कुन अधिकार दिएको छैन अप्सनहरू छन् विद्यालयको नामकरण अप्सन खमा आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन सामुदायिक शिक्षकको नियुक्ति तथा बर्खास्तमा अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन हो यो चाहिँ सामुदायिक शिक्षाको नियुक्ति तथा बर्खास्त भन्ने चाहिँ यो चाहिँ अधिकार चाहिँ दिएको छैन प्रश्न तेइसमा शिक्षा ऐनमा शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ दफा पन्ध्र दफा सोह्र दफा सत्र र दफा अठारमध्ये शिक्षक तथा कर्मचारीको पदीय आचरण सम्बन्धी व्यवस्था चाहिँ दफा सोह्रमा उल्लेखित छ प्रश्न चौबिसमा शिक्षा नियवली दुई हजार उन्साठी अनुसार निर्देशिका बनाए लागू कसले गर्न सक्छ निर्देशिका बनाएर लागू गर्न सकेन कसरी गर्न सक्छ त अप्सन नम्बर छ क शिक्षा मन्त्रालय ख शिक्षा विभाग ग नेपाल सरकार र घमा व्यवस्था विकास संसद शिक्षा नियमली उन्साठी अनुसार निर्देशिका बनाएर लागू गर्ने अधिकार कसको हुन्छ भनिएको छ शिक्षा मन्त्रालयले भनिएको छ त्यसै गरेर प्रश्न पच्चिसमा शिक्षाको सेवा आयोग नियवली दुई हजार नियमली दुई हजार सन्ताउन्न अनुसार शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यले विधा सम्बन्धी कस्तो सुविधा पाउने व्यवस्था छ नेपाल सरकारको राज्य मन्त्री सरहको नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी सरह नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह र नेपाल सरकारले तोके बमोजिम शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले विदा सम्बन्धी नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी सरह सेवा सुविधा विधाहरू पाउने उल्लेखित छ प्रश्न छब्बिसमा हेरौँ शिक्षा मानसिक विकासको लागि हो भन्ने विचार शिक्षाको कुन अर्थ अन्तर्गत पर्छ सङ्कुचित अर्थ व्यापक अर्थ वास्तविक अर्थ र अनौपचारिक अर्थ हो यो चाहिँ सङ्कुचित अर्थ हो शिक्षा भनेको चौतारिस विकासको चौतारिसै विकासको लागि हुन्छ प्रश्न सत्ताइसमा नेपालमा विद्यालय सुधार योजना कहिलेदेखि देशव्यापी रूपमा विस्तार गरिएको थियो कमा आर्थिक वर्ष अन्ठाउन्न उन्साठी घमा छ आर्थिक वर्ष उन्साठी साठी घमा आर्थिक वर्ष साठी एकसठी र घमा आर्थिक वर्ष एकसठी बैसठी नेपालमा विद्यालय सुधार योजना आर्थिक वर्ष अन्ठाउन्न उन्साठीदेखि विस्तार गरिएको थियो प्रश्न अठाइसमा शिक्षा मनोविज्ञान मनोविज्ञानका त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ यो भनाइ कसको स्किनर ख थाइ घपिल घ कुरो होइन कुरो शिक्षा मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसको सम्बन्ध शिक्षण र सिकाइसँग हुन्छ यो भनाइ हो स्किनरको प्रश्न उन्तिसमा हेरौँ पियाजीका अनुसार बाल विकासको आत्मकेन्द्रित अवस्था कुन हो आत्मकेन्द्रित अवस्था अवस्थामा पर्छ पियाजीको अनुसार क इन्द्रिय चाल अवस्था ख पूर्व क्रियात्मक अवस्था ग औपचारिक क्रियात्मक अवस्था र घ मूर्त क्रियात्मक अवस्था जा पियाजी जा पियाजीको अनुसार कुनमा पर्छ त आफ्नो केन्द्र अवस्था यो चाहिँ पूर्व प्रियात्मक अवस्था प्रिय अवसर प्रश्न तिसमा सिकाइ स्थानान्तरणको सामा सामान्यकरण सिद्धान्तका प्रतिवाध कसलाई मानिन्छ सिकाइ स्थानान्तरणको सामान्यकरण सिद्धान्तका प्रतिवाधा कसलाई मानिन्छ थोन चार्ल्स जोड बियल स्किनर जा पियाजी सामान्यकरण सिद्धान्तका प्रतिवाद चाहिँ चार्ल्स जोडलाई मानिन्छ प्रश्न प्रश्नतिसमा व्यक्तिगत प्रेरणा कुन होइन कमा जीवनको लक्ष्य ख मनोवृत्तिहरू ग उपलब्धि र घमा आदत व्यक्तिगत प्रेरणा कुन होइन हो यो चाहिँ उपलब्धि चाहिँ व्यक्तिगत प्रेरणा अन्तर्गत पर्दैन प्रश्न बत्तिसमा ल अफ मल्टिपल रेस्पोन्स एन्ड चेनिङ कुन सिकाइ सिद्धान्तकारसँग सम्बन्धित छ अप्सन चाहिँ क स्किनर ख लाइक घ पियाजी र घमा बाणुरा ल अफ मल्टिपल रेस्पोन्स एन्ड सेनिङ चाहिँ थन थन्डाइकसँग सम्बन्धित छ थन्डाइक नियम हो यो प्रश्न तेत्तिसमा सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने मुख्यतया कुन बादले हो ख व्य व्यवहारवाद ख परियोजनवाद घमा संज्ञानवाद र घमा निर्माणवाद सिकाइमा निश्चित सूत्र तथा नियममा जोड दिने हो यो चाहिँ व्यवहारवाद प्रश्न चौतिसमा शैक्षणिक उद्देश्यका विशेषता कुन होइन शैक्षणीय उद्देश्यका विशेषता कुन होइन ख सर्वव्यापी खास्तविक ग परिमाणमुखी र घमा अवलोकन गर्न सकिने शैक्षण उद्देश्यका विशेषता चाहिँ यो परिमाणमुखी भन्ने चाहिँ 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 होइन प्रश्न पर पैँतिसमा राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी डन्डको रूपमा विकास गरिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई कमा गतिशील दस्तावेज ख मार्गचित्र ग दिशानिर्देश र घमा आधार स्तम्भ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी के को रूपमा विकास गरिएको छ यो मार्गचित्रको रूपमा विकास गरिएको छ मार्गचित्र प्रश्न छत्तिसमा पिटर सेन्जका सिकाइ सङ्गठनका तत्त्वहरूमा तो द्याएको मध्ये कुन पर्दैन तलको मध्ये कुन पर्दैन पर्सनल मास्ट्री मेन्टल मोड सियरभिजन कोअपरेसन पिटर सेन्जीका सिकाइ सङ्गठन तत्त्वहरूमा यो कोअपरेसन भन्ने चाहिँ पढ्दैन प्रश्न सैँतिसमा नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम भर्चुअल क्लासहरूको सुरुवात कहिले भएको हो भर्चुअल क्लास बिस दुई हजार बहत्तर बिस दुई हजार त्रिहत्तर बिस दुई हजार चौहत्तर बिस दुई हजार सतहत्तर कहिलेबाट सुरु भएको सुरुमा सुरुवात कहिले भएको त भन्दाखेरि विघनसम्म दुई हजार त्रिहत्तरमा भूकम्पबाट प्रभावित एघार जिल्लामा सुरु भएको प्रश्न अडतिसमा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा द्याएका मध्ये कुन निकायले सञ्चालन तथा प्रकाशन गर्छ नासाको सञ्चालन तथा प्रकाशन कसले गर्छ त शिक्षा मन्त्रालय ख शिक्षा मानव मनस विकास केन्द्र ग नेपाल सरकार र घमा शैक्षिक गुणस्तरीय परीक्षण केन्द्र हो यो चाहिँ शैक्षिक व्यवस्था परीक्षण केन्द्रको कार्यस्थलभित्र पर्छ यीहरू त्यसै गरी प्रश्न उन्चालिसमा छ शिक्षक विषयगत विकास प्रारूप दुई हजार बहत्तर अनुसार पहिलो चरणको तालिममा शिक्षक क्षण गर्दा कस्ता शिक्षकलाई प्राथमिकता दिइनेछ भनिएको छ दिइने व्यवस्था छ क स्थायी शिक्षक ख कुनै पनि तालिम नलिएका स्थायी शिक्षक ग कुनै पनि तालिम नलिएका स्था नलिएका शिक्षक र घमा विद्यालय निरीक्षकको सिफारिस अनुसार शिक्षक पेसागत विकास प्रारम्भ दुई हजार बहत्तर अनुसार पहिलो चरणको तालिममा शिक्षक क्षेत्र गर्दाखेरि कुनै पनि तालिम नलिएका स्थायी शिक्षकलाई प्राथमिकता दिइनेछ भन्ने व्यवस्था छ अठ सौचालिसमा नेपाललाई पहिलोपटक शैक्षिक प्रशासनको दृष्टिले कहिले र कति क्षेत्रमा विभाजन गरियो कमा विश्वार तिनमा तिन क्षेत्रमा खमा विश्व चारमा तिन क्षेत्रमा गमा छ विश्व चारमा चार क्षेत्रमा र घमा विश्व दुई हजार दुईमा तिन क्षेत्रमा हो यो चाहिँ विगतसम्म दुई हजार तिनमा तिन क्षेत्रमा प्रश्न नम्बर एकचालिसमा कम्प्युटरको सीमितता तलका मध्ये कुन हो सीमितता कुन हो त ख तीव्र गति ख अधिक स्मृति ग परनिर्देशित र घमा अधिक कार्यक्षमता कम्प्युटरको सीमितता कुन हो हो चाहिँ परनिर्देशिता त्यसै गरी बयालिसमा सिडिसी सत्र सय कुन पुस्ताको कम्प्युटर हो कम्प्युटरका पुस्ताहरूमध्ये पहिलोमा हो कि दोस्रो ते तेस्रो चौथो कुन पुस्ताको कम्प्युटर हो त तेस्रो पुस्ता ते थर्ड जेनेरेसन कम्प्युटर हो यो सिडिसी सत्र सय प्रश्न त्रिचालिसमा देहाको मध्ये सर्च इन्जिनको उदाहरण कुन।, कुन हो सर्च इन्जिन कुन हो त जुम एहो फेसबुक स्काइप सर्च इन्जिन कुन हो दिएका मध्ये हो यसमा दिएका मध्ये या हो बिङ गुगल याहरू के हुन् सर्च इन्जिन हुँदै पर्छन् याहो हो प्रश्न सारिसमा माइक्रोसफ्ट डिफेन्डर के हो अप्सनहरू छ अरे कम एमा छ फ्री एन्टि एन्टी मालवर सफ्टवेयर बिमा फ्री एप फाउन्ड इन द एप स्टोर सीमा फ्री साइबर क्राइम डिफेन्डर सफ्ट डिमा साइबर सेक्युरिटी एप माइक्रोसफ्ट इफेन्डर हुन्छ यो चाहिँ के हो त यो हो फ्री एन्टिमालोवल सफ्टवेयर प्रसाद पहिचाल्यो समूहमा नमिल्ने पहिचान गर्नुहोस् चितवन भाँडा वर्षा रौतहट देखाएको भन्दै समूहमा पनि मिल्दैन हो यो चाहिँ चितन मिल्दैन किनकि यो तपाईँलाई थाहा छ यो चितवन चाहिँ बागमती भर्ष पर्छ अरू चाहिँ मधेस प्रदेशमा पर्छन् प्रश्न छ्यालिसमा सिरिज पुरा गर्नुहोस् थ्री फाइभ नाइन अनि कति आउँछ अनि त्यहाँ थर्टी थ्री छ तिन पाँच नौ अनि वाट अनि थर्टी थ्री एघार चौध सोह्र सत्र त्यहाँको मात्रै कुन आउँछ त तिन पछि पाँच छ डिफ्रेन्स दुईको डिफ्रेन्स छ पाँचपछि फेरि चारको डिफरेन्स छ होइन हो तपाईँले पक्कै बुझ्नु होला यो चाहिँ यस्तो डिफ्रेन्स तिन पछि दुईको डिफरेन्स डिफ्रेन्स चाहिँ डो डब्बर हुन्छ है डिफरेन्स दुईको डिफरेन्स चारको डिफ्रेन्स आठको डिफरेन्स हुन्छ यस कारण सत्र भएको हो प्रश्न सत्तालिसमा साठीलाई एकासी बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ पच्चिस प्रतिशत पैँतिस प्रतिशत उन्चालिस प्रतिशत र एकचालिस प्रतिशत साठीलाई एक्कासी बनाउँदाखेरि हो पैँतिस प्रतिशत वृद्धि हुन्छ प्रश्न अडचालिसमा हेरौँ यो विच नम्बर कम्स इन है प्लेसेस भएको कुन नम्बर आउँछ तपाईँले यो चाहिँ क्वेसनमाको कुन आउँछ हेर्नु त यसमा तपाईँ यो फर्स्टमा फर्स्टमा तपाईँले छ चार आठ बिस देख्नुहुन्छ सेकेन्डमा सात नौ आठ छब्बिस र छ पाँच बाह्र अनि कति आउला यसो हिँड्नु छ तपाईँले भएकै पनि यस्तो हुन्छ यसमा छ चार आठ जोड्ने त्यसपछि दुई थप्नेको अरेकोमा होइन त्यही छ चार दस हुन्छ अनि आठ अठार अनि दुई बिस यसमा पनि सात नौ सोह्र अनि आठ चौबिस अनि दुई छब्बिस भनेपछि यसमा जुन यो चाहिँ हामीले आएको जोडमा हामी दुई थप्छौँ अनि यो चाहिँ ऊ भन्छ जस्तै यसमा पनि हेरौँ हामी यसमा यो तिनवटा जोडेपछि बिस दुई थपेर बिसमा आउने हो यसमा पनि तिनवटा जोडिन्छ अनि दुई थपेर छब्बिसमा हुन्छ यसमा पनि यो तिनवटा जोडेर दुई थप्दाखेरि कति हुन्छ चाहिँ तपाईँको पच्चिस हुन्छ है यो चाहिँ दुई थप्ने पच्चिस हुन्छ अब हेरौँ त सर इज टु म्याडम नेफ्यु इज टु कजिन निस ब्रोदर इन ल हो यो चाहिँ के होला सर इज टु म्याडम भने चाहिँ नेफियोको निस हुन्छ है निस यो चाहिँ प्रश्न तपाईँहरूको लागि हो तपाईँले प्रश्नको आन्सर कमेन्ट गर्नु होला कति हुन्छ उयस नम्बर फिट्स द कोइसन भएको कोइसन भएको कति नम्बर कुन चाहिँ नम्बर आउँछ डिजिट आउँछ यहाँ तपाईँले चाहिँ हेरेर यसको तपाईँले कमेन्ट गर्नु होला फेरि अर्को दिन म यसरी नै वस्तुगत महत्त्वपूर्ण वस्तुगत प्रश्न त सिधै आउनेछु थ्याङ्क यू